विषय भन्नुहुने यहाँहरूलाई सम्बोधन गर्नका लागि यहाँहरूलाई पार्टीका विचार दृष्टिकोण यहाँहरूका सामनेमा राख्नका लागि पार्टीका सर्वीय अध्यक्ष एवं मुलुकका सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले केही समयभित्रै यस मञ्चमा आइपुग्दै हुनुहुन्छ। म उहाँलाई पनि सम्बोधन गर्न चाहन्छु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, हामीले यो जनसभा किन आयोजना गर्यौँ? कतिपय मानिसहरूलाई लागिरहेको छ कि नेपाल कम्युनिस्ट पार्टी सोध्यो, नेपाल कम्युनिस्ट पार्टी सोध्दैछ, कानुनी रूपमा औपचारिक रूपमा नबुझे पनि यो विभाजित भइसक्यो, विभाजित हुँदैछ। कतिपय मानिसहरूलाई यो लागिरहेको थियो, तर आजको उपस्थितिले आजको मात्रै होइन, पन्ध्रदेखि सुरु भएको जनसभा आज सम्पन्न सम्पन्न हुँदैछ। केही दिनको विधायकले पाउँदैछ, केही दिन पछि क्रिकेट पाउँदैछ, पोखरामा आउँदैछ, जनकपुरमा आउँदैछ। यी सारा जनसभाहरूले जनसभाहरूले र भोलि पनि जनसभाहरूले एक पनि गर्दैछ भनेदेखि नेपाल कम्युनिस्ट पार्टी कुनै बोल्छ, नेपाल कम्युनिस्ट पार्टीबाट केही जाति तत्त्वहरू, केही सरकारी तत्त्वहरू, केही सरकारी तत्त्वहरू नेपाली कम्युनिस्ट आन्दोलनको अघि अनिष्ट चाहने, नेपाली जनताको अग्रगति र प्रगतिका विरुद्धमा दिन चाहने देश सरकार पार्टी तत्त्वहरू चिन्ता हुन्। नेपाल कम्युनिस्ट पार्टी सुनेको छैन, नेपाल कम्युनिस्ट पार्टीलाई क्षमता विभाजित गर्न नेपाली जनताले प्रेरण कङ्ग्रेस केपी शर्मा ओलीको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टीको पक्षमा नेपाली जनमतसँग भन्ने कुरा जनसभाले सुनिश्चित गरिरहेको छ। आजको जनसभाले पनि यही कुरालाई सुनिश्चित गरेको छ। आदरणीय जनसमुदाय, म यहाँलाई बताउन चाहन्छु, कङ्ग्रेस केपी शर्मा ओलीको नेतृत्वमा हामीले संविधान निर्माण गर्यौँ। आज मुलुकमा जुन संविधान छ, त्यो संविधानलाई संसारका अरू मुलुकका संविधानसँग हामीले तुलना गर्ने गरेका छौँ। जनकला अधिकार सम्पन्न बनाउने दृष्टिकोणले हेर्नुहोस् वा भविष्यको कृन्दले नीति गर्ने दृष्टिकोणले हेर्नुहोस्, हरेक दृष्टिकोणले हामीले निर्माण गरेको संविधान लोकतान्त्रिक छ, अग्रगामी छ र जनमुखी छ। यसले राष्ट्रिय स्वाधीनताको पक्षमा आफूलाई खडा गरेको छ, यसले लोकतन्त्रको पक्षमा आफूलाई खडा गरेको छ। यो संविधान निर्माणको काम संविधान निर्माणको अभियानका उपाय गर्नेछौँ र हाम्रो मुलुकबाट सबै प्रकारका विभेदहरूलाई समाप्त गर्दै, सबै प्रकारका समानताहरूलाई समाप्त गर्दै हाम्रो मुलुकलाई हामी समृद्धितर्फ लिएर जानेछौँ, सामाजिक न्यायतर्फ लिएर जानेछौँ, समाजवादतर्फ लिएर जानेछौँ। कङ्ग्रेस केपी शर्मा ओलीको नेतृत्वमा समाजवाद स्थापना गरेर छाड्नेछौँ, यो आत्मविश्वास यहाँहरूका सामनेमा म राख्न चाहन्छु र म यहाँलाई भन्न चाहन्छु, अब कुनै पनि प्रकारको अलमल, कुनै पनि प्रकारको अस्पष्टताको आवश्यकता छैन। कतिपय मानिसहरूले गम छर्ने कोसिस गरेका छन् पार्टीको आधिकारिकताका बारेमा, कतिपय मानिसहरूले भ्रम छर्ने गरेका छन् पार्टीको चुनाव चिन्हका बारेमा। यति ठुलो जनसङ्ख्या, यति ठुलो जनमत, तराईको, पहाडको, हिमालको, पूर्वको, पश्चिमको, सहरको, गाउँको सबैतिरको यति ठुलो जनमत, जब कमरेड केपी शर्मा ओलीको नेतृत्वमा, उहाँले नेतृत्व गरेको कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा छ भने योभन्दा ठुलो वैधानिकता के हुन्छ? जनताको अभिमान भन्दा ठुलो, जनताको साथ र समर्थन भन्दा ठुलो, जनताको ऐक्यबद्धता भन्दा ठुलो वैधानिकताको केही हुन्छ? हुँदैन। यसले म यहाँसँग यहाँसँग आँखामा आँखा जोडेर भन्न चाहन्छु, यहाँसँग आत्मविश्वास म प्रस्तुत गर्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टीको वैधानिकता कमरेड केपी शर्मा ओलीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीसँग रहनेछ। चुनाव चिन्ह, सूर्य चिन्ह कमरेड केपी शर्मा ओलीले नेतृत्व गरेको कम्युनिस्ट पार्टीसँग रहनेछ। त्यसकारणले म यहाँलाई भन्न चाहन्छु, यहाँले आफ्नो हातमा उहिलेको सूर्य चिन्हलाई आत्मविश्वासका साथमा फहराउनुहोस्। आदरणीय जनसमुदाय, यहाँका बिचमा यहाँहरूको प्रिय नेता, नेपाली जनताको प्रिय नेता, मुलुकको सम्माननीय प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टीका सर्वीय अध्यक्ष
कमरेड केपी शर्मा ओली उपस्थित हुनुभएको छ। उहाँले यहाँलाई अभिवादन गरिरहनुभएको छ। म यहाँलाई यहाँको भावनालाई सम्मान गर्दै उहाँ आइसक्नु भएको हुनाले म अब लामो समय पनि लिन चाहन्न। यहाँ सबैलाई आफ्नो ठाउँमा बस्नका लागि म अनुरोध गर्न चाहन्छु र सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई आसन ग्रहण गर्नुहुनका निम्ति प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुनका निम्ति हार्दिकतापूर्वक अनुरोध पनि गर्न चाहन्छु। आदरणीय जनसमुदाय, म यहाँसँग राखेको थिएँ, हामीले हिजो संविधान निर्माणको अगुवाई गर्यौं, अब समृद्धिको अभियान, सामाजिक न्यायको अभियान र समाजवादतर्फ मुलुकलाई लिएर जाने यो अभिभावकको अभियानको नेतृत्व गर्नु छ। यो अभियानको नेतृत्व कमरेड केपी शर्मा ओलीको अगुवाईमा हामीले गर्दैछौ। त्यस कारणले म यहाँलाई भन्न चाहन्छु, अब कतिपय मानिसहरूमा भ्रम छ, कतिपय मानिसहरूमा अन्योल छ, अब के हुन्छ, केही केही तत्त्वहरूले भ्रम सिर्जना गर्ने कोसिस गरेका छन्। चुनाव हुँदैन, वैशाखमा चुनाव हुँदैन, चुनाव हुँदैन भने के हुन्छ, म यहाँ बताउन चाहन्छु। वैशाखमा चुनाव दुनियाँले पनि चुनाव लड्न सक्दैन। त्यस अर्थमा म यहाँलाई आग्रह गर्न चाहन्छु, प्रदेशको मुख्यमन्त्रीले बताउनुभयो कि हामी बहुसङ्ख्यक स्थानमा मात्रै होइन हिजो हरेक ठाउँहरूमा पनि चुनाव जितेछौँ। त्यो खालको चयनमा आउनु म यहाँलाई भन्न चाहन्छु। सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीहरूका सामनेमा पटक पटक भन्नुभएको थियो, म एउटा बलियो पार्टी, एउटा शक्तिशाली पार्टी, नयाँ पुस्तालाई हस्तान्तरण गर्न चाहन्छु। उहाँले भन्नुभएको थियो, विकास के हो, समृद्धि के हो, सामाजिक न्याय के हो, कसरी विकसित गर्नुपर्छ, एउटा तपाईँले एउटा कार्यकाल पार्टीको अध्यक्ष भएपछि सम्हाल्नु पर्ने आवश्यकता कहिले पनि देखा पर्यो। तपाईँले तपाईँले मुलुकको प्रधानमन्त्री भएर वैशाख 27 गते निर्वाचनपछि पनि मुलुकको प्रधानमन्त्री भएर एकपटक एउटा कार्यकाल मुलुकलाई नेतृत्व गर्नुपर्ने आवश्यकता कहिले पनि देखा पर्यो। यो खालको आग्रह गर्नुपर्ने स्थिति सिर्जना भएको छ। म यहाँसँग भन्न चाहन्छु, अब वैशाख महिनामा सम्पन्न हुने निर्वाचनबाट प्रदेशको विकासको सन्दर्भ छ, त्यहाँको निर्माणको समृद्धिको सन्दर्भ छ, अनि तपाईँ मुख्यमन्त्रीले चर्चा गर्नुभयो, मुख्यमन्त्रीजीले चर्चा गर्नुभयो, उहाँले चर्चा गर्नुभयो। म यहाँसँग भन्न चाहन्छु, यो प्रदेशको यो नेपाल कम्युनिस्ट पार्टीले धन्यवाद, नमस्कार। धन्यवाद आदरणीय नेता, हाम्रो पार्टीका सदस्य महासचिव कमरेड विष्णु पौडेलजीलाई, आदरणीय जनसमुदायहरू, अबको म यो विशाल जनसभामा नेपाली राष्ट्रका राष्ट्रनायक, नेपाली जनताका मनका ढुकढुकी, सपनादर्शी, राष्ट्र र राष्ट्रियताका धरोहर, हाम्रो पार्टीका सदस्य अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्दै अनुरोध गर्न चाहन्छु। आएन
प्रमुख अतिथि को आसनगढ़ को निम्ति हामी सबै लुम्बिनी प्रदेशवासी को तर्फबाट म सन्देह अध्यक्षलाई हार्दिक धन्यवाद दिदै हाम्रो पार्टी का केन्द्रीय कमिटी का सदस्य कमरेड गिरिधारीलाल नेपानी ज्यूले लेख्नु भएको राजनीतिक जीवन का चार दशक नामक पुस्तक र सैन महिना योग तथा प्राकृतिक चिकित्सालय द्वारा तयार पारिएको पलङ पानी मस्योन र योग तथा अभ्यास नामक पुस्तिकाको लोकार्पण गरिदिनको निम्ति आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो विशाल चौरमा मात्रै होइन मेरो दाहिने पट्टी नरेश नगरी टाढासम्म सडकभरि जनसमुदायको उपस्थिति छ। मेरो देब्रेपट्टि त्यसै गरी विशाल जनसमुदाय तार जानेभन्दा बाहिर र सडकहरूमा छ। म आउँदा देख्ने मैले सलाम आन्दोलन विभाजित भएको बेला आन्दोलन ससाना टुक्राहरूमा भएको बेला कुनै पनि पार्टी पार्टीको रूपमा मजबुत नभएको पार्टीको रूपमा क्रियाशील हुन नसकिरहेको बेला 50 वर्षभन्दा अगाडि एकीकरणको एउटा अभियान सुरु गरेपछि 3 वर्ष अगाडि नेकपा एमाले र माओवादी केन्द्रलाई पनि मिलाएर एउटा सशक्त कम्युनिस्ट पार्टी नेकपाको निर्माण गर्ने पहल गरेको थिए। तर केही मानिसहरूले देश बनाउने उद्देश्य होइन आफू बन्ने उद्देश्य छोडेन। केही मानिसहरूले एक सालको उद्देश्य होइन हरको मेलाको उद्देश्य छोडेन। आन्दोलन बलियो बनाउने पार्टी बनाउ बलियो बनाउने होइन मैले यहाँमा आइपुग्दै टाढीबाट बाटोदेखि अर्थमन्त्री चौधरीले भनेको सुनाइरहेको थिएँ पार्टी
पार्टी पार्टी तत्व उद्देश्य तत्व देश बनाने उद्देश्य समृद्धि का सपना देखना खोजने समृद्धि का प्रयास अगड़ी बढ़ाने खोजने ती कुछ अस्वीकार करने तत्व आउँदो महाधिवेशनबाट हामी पार्टीको केन्द्रदेखि हरेक निकायमा महाधिवेशन पछि महाधिवेशन 78 साल मङ्सिर 2 गतेदेखि 6-7 गतेसम्म हुँदैछ त्यस महाधिवेशनबाट हामी 33% महिला अनिवार्य रूपमा केन्द्रदेखि तलसम्म हरेक विभाग र हरेक निकायमा त्यो प्रबन्ध गर्दैछौँ यसको दबाब देशभरि पर्नेछ सबै ठाउँमा पर्नेछ सबै पार्टीहरूमा पर्नेछ र सामाजिक जागरणले बेग्लै रूप लिन्छ त्यतिमा हामी भर पर्ने छैनौँ त्यतिमा सन्तुष्ट हुने छैनौँ सामाजिक न्याय र समानताका सम्पूर्ण क्षेत्रहरू जबसम्म न्यायोचित स्तरमा पुग्दैनन् तबसम्म हाम्रो प्रयास अगाडि बढ्नेछ तपाईँहरूको विकासको आकाङ्क्षा र तपाईँहरूका विकासका चाहनाहरू प्रयासहरू सफलतापूर्वक अगाडि बढौँ भन्ने म शुभकामना भन्न चाहन्छु र यस प्रदेशको विकासको लागि यस प्रदेशको सफलताको लागि यस प्रदेशको उन्नतिको लागि हार्दिक शुभकामना भन्न चाहन्छु तपाईँहरूमा सबैमा सुस्वास्थ्य रहोस् सबैमा भलो होस् भन्ने शुभकामना भन्न चाहन्छु पुस्तकहरू विमोचन भएका छन् विमोचित पुस्तकका रचनाकारहरू लेखक साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु शुभकामना भन्न चाहन्छु मलाई एउटा पत्र लेख्नु भएको छ मैले प्राप्त गरेको छु त्यो पत्र पढेपछि त्यस सम्बन्धमा के भन्नुभएको छ या मलाई के सुझाव दिनुभएको छ त्यो हेरेर म उहाँसँग सम्बन्ध गर्नेछु र तदनुसार अगाडि बढ्नेछु अरू यहाँका जनताका मागहरू मैले बुझेको छु लुम्बिनीको माग प्रदेशकै माग मैले बुझेको छु पहाडी भेगको माग मैले बुझेको छु तराईको मैले बुझेको छु र विभिन्न जिल्लाका समस्याहरू पनि मैले बुझेको छु तर अहिले त्यो समय नरहेको हुनाले म त्यता सविस्तार जान चाहन्छु म आग्रह गर्न चाहन्छु साथीहरू आत्मविश्वासका साथ अगाडि बढ्नुहोस् वैशाख 17 गते शुक्रबार पहिलो चरणको निर्वाचन हुन्छ र दोस्रो चरणको निर्वाचन 2078 साल वैशाख 27 गते सोमबार गते यसलाई कसैले रोक्न सक्छ अर्को एउटा प्रश्न उठ्या छ सूर्य चिन्ह कसको भन्ने सूर्य चिन्ह कसको भन्ने कुरामा कुनै विवाद गर्नुपर्ने विषय हो 47 सालमा बहुदलीय व्यवस्था आएपछि बहुदलीय व्यवस्था ल्याइएपछि निर्वाचन हुने भएपछि पार्टी दल दर्ता गर्न निर्वाचन आयोगमा गएर सूर्य चिन्ह दर्ता गराउने हामी नै सूर्य चिन्ह दर्ता गराउने म जुन पार्टीको अध्यक्ष छु मैले एकपल्ट पनि जिन्दगीमा एउटा पनि निर्वाचन सूर्य चिन्हभन्दा बाहिरबाट लडेको छैन अर्को चिन्हबाट लडेको छैन प्रचण्ड जुन पार्टीको अध्यक्ष हुँ भनेर भन्दै हुनुहुन्छ अहिले कोही कुन पार्टीको थाहा छ कुनै पार्टीको अध्यक्ष हो भनेर भन्दै हुनुहुन्छ उहाँले जीवनमा एकपल्ट पनि सूर्य चिन्हबाट चुनाव लड्नुभएको छैन अनि उहाँले नेतृत्व गरेको पार्टीको सूर्य चिन्ह कि मैले नेतृत्व गरेको पार्टीको सूर्य चिन्ह त्यसकारण मैले यो कुनै छलफल गरिरहनु पर्ने विषय हो नै भन्ने ठान्दै कुन अधिकारी भन्ने छलफल गरिरहनु पर्ने विषय हो त्यसकारण साथीहरू ढुक्क भएर अगाडि बढ्नुहोस् यो एकदम सोझोभन्दा सोझो गाउँको जनताले जानेको कुरो निर्वाचन आयोगले बुझ्दैन होला त्यति त्यसकारण विश्वास गरौँ ढुक्कले अगाडि बढौँ न्याय यस देशमा मर्ने छैन भन्ने विश्वास गरेर अगाडि बढौँ हामी जित्छौँ किनभने हाम्रा उद्देश्यहरू महान छन् हामी सत्यको मार्गमा छौँ हामी आक्रोश आवेश उत्तेजना रिस रागबाट सञ्चालित होइन महान उद्देश्यतर्फ अगाडि बढेका छौँ महान उद्देश्यका लागि अगाडि बढेका छौँ हामी अरूका खुट्टा तान्न होइन देश बनाउन हिँडेका छौँ त्यसकारण हामी जित्छौँ उहाँहरूको उद्देश्य सानो छ
उहाँहरूको उद्देश्य सानो छ, देश बिगार्ने। सानो त होइन तर असम्भव। आजको जनचेतनामा उहाँहरूको उद्देश्य बेकारको छ, सक्नुहुन्न उहाँहरूले। यो राणा शासन होइन, यो पञ्चायती काल होइन। प्रचण्डले चुत्याउनु भएको थियो 10 वर्षसम्म। प्रचण्डले कस्तो गर्नुभएको थियो, एउटा गाउँ गाउँमा म सानो हुँदाखेरि आउँथ्यो, एउटा बाक्सा लिएर, क्यामेरा जस्तो लिएर, अनि भन्थ्यो कलकत्ताका हावडाका पुल दिएको, दिल्लीका कुतुब मिनार दिएको, लाल किल्ला दिएको, आगराका ये दिएको। उहाँले हाम्रा युवाहरूलाई त्यसै गर्नुभयो, क्रान्तिका सपना दिएको, परिवर्तनका सपना दिएको, समाजवादका सपना दिएको, किनभने 10 पैसा गए। अब त्यो जमाना उहाँको गयो। उहाँले लाल किल्ला र कुतुब मिनार देखाउने, हावडाका पुल र ताजमहल आगराको देखाउने, उहाँले जुन 10 पैसा पचाउनु भयो 10 वर्षसम्म पचाउने समय गयो। अब जनता अगाडि नअगलिकन अगाडि बढौँ। म साथीहरूलाई आह्वान गर्न चाहन्छु, यस भव्य समारोहको आयोजनाका लागि आयोजक साथीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, र सबै सहभागी साथीहरूलाई तपाईँहरूको यस चेतनालाई फेरि एकपल्ट सलाम गर्दै यहाँहरू सबैमा शुभकामना भन्दै आफ्नो मनाइ टुङ्ग्याउँछु। धन्यवाद।